हामीले हाम्रो जो प्रणाली छ यो प्रणालीलाई परिवर्तन नगरेसम्म देशमा राजनीतिक स्थिरता हुन नसक्ने र राजनीतिक स्थिरता बिना शान्ति विकास र समृद्धिको काम सोचे जसरी गर्न नसक्ने यो स्थिति छ। अहिले यहाँहरूले हेर्नुभयो भने चुनाव भन्दा अगाडि एउटा गठबन्धन थियो र त्यसले चुनाव सम्पन्न गर्यो। चुनाव सकिसकेपछि त्यो गठबन्धन पनि सकियो र नयाँ गठबन्धन बनेर अहिले सरकार अगाडि बढिराखेको छ र यो गठबन्धन पनि राष्ट्रपतिको निर्वाचनसम्म पुग्दाखेरि के हुन्छ कसो हुन्छ भन्ने एक ढङ्गको अन्योलता एक ढङ्गको अनुमान अहिले चलिरहेको छ। यस्तो अस्थिरताको बिचमा हामीले चाहेर पनि विकास र समृद्धिको काम अगाडि बढाउन कठिनाइ हुँदो रहेछ। एउटा यो एकदमै अनुभूत भइराखेको छ। त्यसो भएको हुनाले अहिलेको जुन 60-40 को मिश्रित हाम्रो निर्वाचन प्रणाली छ यो निर्वाचन प्रणालीलाई परिवर्तन गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली गर्न सक्दाखेरि देशमा साँच्चै हामीले खोजेको जस्तै सोचेको जस्तै एउटा शान्ति समृद्धि र विकासको निम्ति ढोका खुल्छ भन्ने लाग्छ। र त्यो सँगसँगै नेपाल जस्तो देशमा हामीले मतदाताहरूले आफ्ना प्रतिनिधिहरू निर्वाचित गर्ने त्यो प्रतिनिधिलाई देशको शासक छान्नको निम्ति पावर डेलिगेट गर्ने जुन ढङ्गको हाम्रो प्रणाली छ यो संसदीय प्रणाली हुन त यो ठ्याक्कै बेलायती मोडेलको संसदीय प्रणाली त होइन तर पनि हामीले यसलाई संसदीय प्रणाली नै भन्नुपर्छ र यो संसदीय प्रणालीलाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा नगएसम्म पनि एउटा स्थिरता हुँदैन। राजनीतिक रूपमा स्थिरता नभइकन हामीलाई काम गर्न गाह्रो देखिन्छ। त्यसले गर्दाखेरि पहिलो कुरा हामीले यो प्रणालीमा नै सुधार गर्नुपर्ने परिवर्तन गर्नुपर्ने आवश्यकता छ। दोस्रो नम्बरमा हामी तीन तहको सङ्घीयतामा गएको छौँ। यो तीन तहको सङ्घीयतामा जाँदै गर्दाखेरि हाम्रो तीन तहको एकल अधिकार संयुक्त अधिकार संयुक्त अधिकारमा पनि सङ्घीय र प्रदेश सरकारको बिचको संयुक्त अधिकार त्यस्तै प्रदेश र स्थानीय सरकार बिचको संयुक्त अधिकार या सङ्घ प्रदेश र स्थानीय तह बिचको संयुक्त अधिकार यो अधिकारको विषयमा अहिले स्पष्ट ढङ्गबाट सबै कानुनहरू बनि नसक्दाखेरि काम गर्नको निम्ति निकै जटिलताहरू भइराखेको छ। हो एउटा प्रादेशिक संरचना बन्यो सङ्घीयताले हामीलाई यो उपलब्ध त गरायो तर हामीले सोचेको जस्तो गरेर प्रदेश सरकार मार्फत जति जनताको सेवा सुविधामा काम गर्न सकिन्थ्यो विकास निर्माणको क्षेत्रमा काम गर्न सकिन्थ्यो त्यो काम हामीले गर्न सकिराखेको अवस्था छैन। त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो कानुन निर्माण गरेर हामीले प्रदेश र स्थानीय तहलाई पनि सङ्घीयताको मर्मअनुसार सङ्घीय प्रणालीअनुसार काम गर्ने एउटा वातावरण बनाउनु पर्ने देखिन्छ। यो एउटा नीतिगत कुरा हो। अहिले मैले प्रणालीको कुरा गरेँ अहिले मैले नीतिको कुरा गरेँ यो दुईवटा कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छन्। यो दुईवटा महत्त्वपूर्ण कुरामा हामीले अलिकति फड्का नमारिकन सोचेको जस्तो विकास समृद्धिको कामहरू गर्न सकिने त्यति देखिँदैन। मैले दोस्रो कुरा यो भने तेस्रो कुरा समग्र यो बागमती प्रदेशको विकास निर्माणको कुरा गर्दाखेरि अहिलेसम्मको ट्रेन्ड टेन्डेन्सी के देखियो भन्नुहोला भने एकदमै हामीले व्यक्ति केन्द्रित ढङ्गका बजेटहरू देशको आवश्यकता के हो प्रदेशको आवश्यकता के हो स्थानीय तहको आवश्यकता के हो त्यो आवश्यकता भन्दा पनि हामी अलिकति पार्टी केन्द्रित पार्टीभित्र पनि हामीहरू अलिकति बढी नेता केन्द्रित नेताभित्र पनि गुट केन्द्रित यस्तो ढङ्गको जुन एउटा विकास निर्माणको क्षेत्रमा बजेट छर्ने हाम्रो प्रवृत्ति चिन्तन देखियो यसले बालुवामा पानी हालेको जस्तो हुँदो रहेछ। बजेट चाहिँ अरबौँ रुपियाँ खर्च हुने खरबौँ रुपियाँ खर्च हुने तर त्यो अपेक्षित ढङ्गको परिणाम प्राप्त नहुने त्यस कारणले गर्दाखेरि अहिले हामीले के सोचिराखेका छौँ भने प्रदेशबाट न्यूनतम पनि 50 लाखभन्दा तलको बजेट विनियोजन नगर्ने कि अहिले त हाम्रो सङ्घले पनि 5 लाखको बजेट हाली पठाइराखेको छ कि 10 लाखको बजेट हाली पठाइराखेको छ त्यो त आवश्यकता होइन नि। 5 लाख 10 लाखको बजेटको काम गर्नुको निम्ति त हाम्रो स्थानीय सरकार छ
त्यो स्थानीय सरकारले गर्दा भइहाल्यो तर हामीले अब यी सबै कुराहरू मिलाउन नसक्दाखेरि एकले अर्को क्षेत्रमा अलिकति डुप्लिकेसन गरेको भएको जस्तो पनि हस्तक्षेप आवेदन हुने जस्तो पनि र परिणाम पनि नआउने जुन भइराखेको छ त्यसकारणले गर्दाखेरि हामी मुख्य गरिकन हाम्रो स्थानीय सरकारहरूसँग कोअर्डिनेसन गरेर सर्वदलीय सर्वपक्षीय रूपमा अलिकति छलफल गरेर संस्थागत रूपमा कुन क्षेत्रमा के हामीले गर्नुपर्ने हो विकास निर्माणको क्षेत्रमा यसरी प्राथमिकता छुट्याएर विषयगत क्षेत्रहरू छुट्याएर लगानी गर्नुपर्छ भन्नेमा छौँ। भलै अहिले हामी नयाँ बजेट बनाउन पाउने स्थितिमा छैनौँ, नयाँ बजेट बनाउँदाखेरि आगामी सालमा यो ढङ्गबाट विकास निर्माणको क्षेत्रमा काम गरेर जाने सोच हामीले बनाएका छौँ। तेस्रो कुरा मैले यहाँहरूको बिचमा यो राखेँ। चौथो कुरा चाहिँ अहिले मैले सम्हाल्दै गरेको जुन मन्त्रालय यो मन्त्रालय सञ्चार मन्त्रालय पनि हो। त्यसो भएको हुनाले पत्रकारिता गरिरहनुभएका या सञ्चार क्षेत्रमा क्रियाशील रहनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूसँग मेरो अहिले एक ढङ्गले इन्टरेक्सन भइराखेको छ, भेटघाट भइराखेको छ। आज पनि तपाईँहरूसँग यहाँ भेटघाट हो, हेटौँडामा मन्त्रालयमै पनि साथीहरू गइराख्नु भएको छ। अलिकति बढी पत्रकार मैत्री या सञ्चार मैत्री कानुनहरू भएन भन्ने खालको गुनासाहरू पनि छन्। ती सबै गुनासाहरूलाई मैले नजिकबाट अध्ययन गरिराखेको छु र पत्रकार मैत्री सञ्चार मैत्री कानुनहरू बनाउने ऐनहरू बनाउने र बागमती प्रदेशमा कम्तीमा पनि यो राज्यको चौथो अङ्ग भनेर भनिन्छ यसलाई चाहिँ हामीले सशक्त र प्रभावकारी ढङ्गबाट जनताको बिचमा सूचना सञ्चार प्रवाह गर्नको निम्ति एउटा सशक्त माध्यम जुन हो यसलाई चाहिँ सरकारले एउटा महत्त्वपूर्ण कामको रूपमा या महत्त्वपूर्ण एउटा क्षेत्रको रूपमा यसलाई लिनेछ र साथीहरूका जे जति समस्याहरू छन् सञ्चार क्षेत्रका जे जति समस्याहरू छन् ती समस्याहरूलाई कानुन नभए पनि हामी कानुन बनाउँछौँ नि, कानुन बनाउने ठाउँमा छौँ, ऐन बनाउने ठाउँमा छौँ, त्यो बनाएर हामीले सञ्चार क्षेत्रको उन्नयनको निम्ति काम गर्ने एउटा प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र पाँचौँ कुरा भनेको यहाँहरूलाई अहिले विशेष गरेर यो पार्टी एकताको बारेमा पनि केही हाम्रा जनताहरू होइन हाम्रा पार्टीका शुभेच्छुक समर्थक शुभचिन्तकहरूलाई केही न केही कहिले पार्टी एकता होला कसो होला भन्ने खालको अझ सिन्धुली जिल्लाकै सन्दर्भमा अलिक बढी चासो पनि देखिन्छ। त्यसो भएको हुनाले त्यो विषयमा पनि मैले यहाँहरूको बिचमा हाम्रो दुईवटा पार्टीहरू नेपाल समाजवादी र नेकपा माओवादी केन्द्र दुईवटाको बिचमा वार्ता समितिहरू बनेको छ। त्यो वार्ता समितिको बिचमा हामीले छलफल पनि गरेका छौँ र यो फागुन मसान्तसम्ममा या अलि ढिलोमा हामी चैत्रको पहिलो हप्तासम्ममा पार्टी एकीकरण पनि हामी सम्पन्न गर्नेछौँ।